कर्कलीको पानी हो भुइँमा झरी जानी पातै माथि ढलामला दर्शकबिनहरू चर्चित गायक चिज गुरुङ र गायिका चिजा तामाङको आवाजमा एउटा निकै नै मिठो गीत सार्वजनिक भएको छ भने नयाँ गीत सार्वजनिक भए लगत्तै गायक चिज गुरुङ र गायिका चिजा तामाङले यस्तो कुरा सार्वजनिक गरेका छन्। पूरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सनाई बज्न थाल्या छ मनभित्र बन्दी पुराईमा माया भेटियो बन्दी पुराईमा फेरि खसी। दर्शकबिन नमस्कार। दर्शकबिनहरू आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू पछिल्लो समय निकै नै लोकप्रिय बन्दै गइरहेका चर्चित गायक चिज गुरुङले आफ्नै आवाजमा एउटा नयाँ गीत सार्वजनिक गरेका छन्। भर्खरै सार्वजनिक भएको नयाँ गीतले देश तथा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन जित्न सफल हुनेछ भन्दै गायक चिज गुरुङ र गायिका चिजा तामाङले यस्तो कुरा सार्वजनिक गरेका छन्। पछिल्लो समय देश तथा विदेशमा हुने सांस्कृतिक कार्यक्रममा निकै नै व्यस्त समेत रहने गरेका चर्चित गायक चिज गुरुङले भने आफ्नो अलिकति समय मिलाएर भए पनि आफूले नयाँ गीत सार्वजनिक गरेको उनले जानकारी गराएका छन्। उक्त गीत सार्वजनिक भए लगत्तै गायक चिज गुरुङले धेरै मेहनतको साथ उक्त गीत निर्माण गरिएको पनि उनले जानकारी गराएका छन् भने उक्त गीतले देश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई भरपूर मनोरञ्जन दिने पनि गायक चिज गुरुङले जानकारी गराएका छन्। गायक चिज गुरुङले नेपाली लोकगीत क्षेत्रमा अहिले त्यति राम्रो बजार नभए पनि दिन प्रतिदिन नयाँ नयाँ गीतहरू सार्वजनिक भइरहेको अवस्थामा कुन गीतले नेपाली दर्शक श्रोताहरूको मन जित्छ भनेर भन्न ठ्याक्कै नसकिए पनि भर्खरै मात्र सार्वजनिक भएको यो गीतले भने पक्कै पनि नेपाली दर्शक श्रोताहरूको मन जित्न सक्नेछ भन्दै उनले विश्वास समेत लिएका छन्। पछिल्लो समय गायिका चिजा गुरुङले पनि विभिन्न गीतहरू सार्वजनिक गर्दै आइरहेकी छिन् भने त्यस्तै गायिका चिजा गुरुङले प्रत्यक्ष लाइफ दोहोरीमा पनि गीत गाउँदै आइरहेकी छिन् भने आफूले चिज गुरुङसँग यसरी गीत गाउन पाउँदाखेरि आफूलाई निकै नै भाग्यमानी ठानेको पनि उनले जानकारी समेत गराएकी छिन्। गीत र भिडियो निकै नै मेहनतको साथ निर्माण गरिएको छ भने उक्त निर्माण सबै टिमहरूलाई धन्यवाद पनि दिन चाहन्छु भन्दै गायिका चिजा गुरुङले जानकारी समेत गराएकी छिन्। गायक चिज गुरुङले नेपाली लोकगीत क्षेत्रमा अहिले त्यति राम्रो बजार नभए पनि दिन प्रतिदिन नयाँ नयाँ गीतहरू सार्वजनिक भइरहेको अवस्थामा कुन गीतले नेपाली दर्शक श्रोताहरूको मन जित्छ भनेर भन्न ठ्याक्कै नसकिए पनि भर्खरै मात्र सार्वजनिक भएको यो गीतले भने पक्कै पनि नेपाली दर्शक श्रोताहरूको मन जित्न सक्नेछ भन्दै उनले विश्वास समेत लिएका छन्। पछिल्लो समय गायिका चिजा गुरुङले पनि विभिन्न
विभिन्न गीतहरू सार्वजनिक गर्दै आइरहेकी छिन् भने त्यस्तै गायिका चिजा गुरुङले प्रत्यक्ष लाइफ दोहोरीमा पनि गीत गाउँदै आइरहेकी छिन् भने आफूले चिज गुरुङसँग यसरी गीत गाउन पाउँदाखेरि आफूलाई निकै नै भाग्यमानी ठानेको पनि उनले जानकारी समेत गराएकी छिन्। गीत र भिडियो निकै नै मेहनतको साथ निर्माण गरिएको छ भने उक्त निर्माण सबै टिमहरूलाई धन्यवाद पनि दिन चाहन्छु भन्दै गायिका चिजा गुरुङले जानकारी समेत गराएकी छिन्। भर्खरै सार्वजनिक भएको नयाँ गीतले देश तथा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन जित्न सफल हुनेछ भन्दै गायक चिज गुरुङ र गायिका चिजा तामाङले यस्तो कुरा सार्वजनिक गरेका छन्। पछिल्लो समय देश तथा विदेशमा हुने सांस्कृतिक कार्यक्रममा निकै नै व्यस्त समेत रहने गरेका चर्चित गायक चिज गुरुङले भने आफ्नो अलिकति समय मिलाएर भए पनि आफूले नयाँ गीत सार्वजनिक गरेको उनले जानकारी गराएका छन्। उक्त गीत सार्वजनिक भए लगत्तै गायक चिज गुरुङले धेरै मेहनतको साथ उक्त गीत निर्माण गरिएको पनि उनले जानकारी गराएका छन् भने उक्त गीतले देश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई भरपूर मनोरञ्जन दिने पनि गायक चिज गुरुङले जानकारी गराएका छन्।